आज चाहिँ हाम्रो च्याप्टर 2 अल्जेब्रा छ। अल्जेब्राको हाम्रो पहिलो पोर्सन भनेको एकदमै सजिलो क्वाड्रेटिक इक्वेसन्सहरू भनेर छ है। त्यस्तो गाह्रो केही पनि छैन। क्वाड्रेटिक इक्वेसन्सहरू हो, तपाईँहरूले डिल गर्दै आएको नै कुरा हो। क्वाड्रेटिक इक्वेसन्सहरू क्लास 9-10 देखि नै तपाईँहरूले राम्ररी हेरि नै राख्नु भएको छ। अब सबैभन्दा सुरुमा हामीले यहाँनिर पोलिनोमियलको बारेमा बुझ्न जरुरी हुन्छ। अब पोलिनोमियल भनेपछि जेनरली है, हामीले एकदम जेनरल रूपमा हेर्दाखेरि वान भेरिएबलको इक्वेसन्सहरूसँग हामी जेनरली डिल गरिरहेको हुन्छौँ। अब अहिलेसम्म सायद हामीले डिल गरेको भनेको चाहिँ 2 भेरिएबलसम्मको हामीले डिल गरिरहेको हुन्छौँ है। अहिलेसम्म म्याक्स हामीले डिल गरेको कि त एउटा भेरिएबलसँग डिल गरिरहेको हुन्छौँ अथवा 2 भेरिएबलसँग। कि त हाम्रो इक्वेसन एफएक्स फर्मको हुन्छ कि हाम्रो इक्वेसन एफएक्स कमा वाई यस्तो फर्मको कुनै इक्वेसन हुन सक्छ। त्यो पनि अब क्यालकुलसमा जब हामी एक्सट्रिन्सिक फर्मको इक्वेसन डिल गरिरहेको हुन्छौँ, जस्तै x² - y² = 2xy हुन्छ, अनि यसको हामीले dy/dx निकाल्नु पर्ने हुन्छ। अब यसलाई पनि हामीले एउटा सिंगल भेरिएबलको रूपमा चेन्ज गर्न सक्छौँ। हामीले मल्टिपल भेरिएबलसँग काम गरिरहेको हुँदैनौँ। जति बेला हामी पार्शियल डेरिभेटिभको कुराहरू स्टडी गर्छौँ त्यति बेलामा हामीले के गर्छौँ त 2 भेरिएबल भन्दा अलिकति माथिल्लो धेरै, अब जस्तै हामी 3D 4D मा जाँदाखेरि चाहिँ त्यति बेला हामीले मल्टिपल भेरिएबल्स भएको इक्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। तर अहिले हामीले त्यससँग मतलब भएन। अब पोलिनोमियल भन्ने बित्तिकै कस्तो हुन्छ त, पोली भन्ने बित्तिकै कस्तो हुन्छ, मेनी भन्ने एउटा मिनिङ आउँछ हैन। पोली भन्ने बित्तिकै के हो त, मेनी भन्ने कुरा आउँछ। र एउटा अल्जेब्रिक एक्सप्रेसन हो जसको फर्म चाहिँ कस्तो हुन्छ त, a0 + a1x + a1x² हुँदै हुँदै कहाँसम्म पुग्छ, an xn सम्म पुग्छ। यो चाहिँ हाम्रो के हुन्छ त, पोलिनोमियल हुन जान्छ। अब हाइएस्ट डिग्री जुन छ त्यो नै हाम्रो के हुन्छ, पोलिनोमियलको डिग्री हुन्छ। जस्तै यहाँनिर हाइएस्ट डिग्री कति जस्तो देखिन्छ भन्दा n जस्तो देखिन्छ भनेपछि यो इक्वेसनको हाइएस्ट डिग्री भनेको कति हुन जान्छ, n हुन जान्छ। सिम्पल कुरा छ है, हो यो कुराहरू यहाँनिर आउन जान्छ। जस्तै तपाईले कसैले सोध्यो अरे fx = ax² y + a1x² y² + bx को पावर 5 अनि प्लस bx को पावर 5 y को पावर 2 भनेर सोध्यो भने यहाँनिरको हाइएस्ट डिग्री कति हुन्छ इक्वेसनको, यो इक्वेसनको हाइएस्ट डिग्री कसैले भनिदिनुस् त, यो इक्वेसनको हाइएस्ट डिग्री कति हुन्छ? 7 हो सर, 7 हुन्छ। किन 7 हुन्छ त भन्दाखेरि हामीले यो दुईटाको मल्टिपलको हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर x² र y भेरिएबल छ, यसको 2 छ 1 छ। यदि भेरिएबल्सहरू मल्टिपलको फर्ममा आउँछ है, भेरिएबल्सहरू यसरी मल्टिपलको फर्ममा आइरहेको छ भने यिनीहरूको डिग्रीलाई हामी एड गर्नुपर्ने हुन्छ। x² छ y² छ, टोटल डिग्री कति हुन्छ मानिदिनुस्, यहाँनिर 2 + 2 छ 4 हुन जान्छ। यहाँ यसको डिग्री 5 छ, यहाँ यसको डिग्री 5 + 2 भनेको 7 छ। हाइएस्ट डिग्री कति लेख्नु पर्ने हुन्छ, हामीले 7 लेख्नु पर्ने हुन्छ है त। यो एउटा पोलिनोमियलको सिम्पल कुराहरू हुन जान्छ। अब तपाईहरुले एउटा थ्योरम छ, फन्डामेन्टल थ्योरम अफ अल्जेब्रा। फन्डामेन्टल थ्योरम, स्पेलिङ मिस्टेक भयो क्या, फन्डामेन्टल थ्योरम अफ अल्जेब्रा भनेर छ। फन्डामेन्टल थ्योरम अफ एरिथमेटिक छ, फन्डामेन्टल थ्योरम अफ क्यालकुलस भनेर पनि छ। अब कसैलाई थाहा छ यो फन्डामेन्टल थ्योरम अफ अल्जेब्रा भनेको के हो, के हुन्छ फन्डामेन्टल थ्योरम अफ अल्जेब्रामा, मलाई भनिदिनुस् त। फन्डामेन्टल थ्योरम अफ अल्जेब्राले के भन्छ? फन्डामेन्टल थ्योरम अफ अल्जेब्रा भन्नाले सर सिम्पली सर क्यालकुलस, जस्तै प्लस माइनस यिनीहरू हामी त्यो भेरिएबलमा खेलिराखेको हुन्छ, त्यही हो सर। अलिकति मजाले भन्नु पर्दा कसरी भन्न सकिन्छ होला? यसले के भन्छ भने
फन्डामेन्टल थियोरम अफ अल्जेब्रा। फन्डामेन्टल थियोरम अफ अल्जेब्राले के भन्छ भने कुनै पनि इक्वेसन छ है, कुनै पनि इक्वेसन छ भने त्यो इक्वेसनको रुट हुनै पर्छ। बुझ्यो मैले भन्न खोजेको? कुनै पनि इक्वेसन छ भने त्यसको रुट हुन्छ। त्यो रुट रियल पनि हुन सक्छ, कम्प्लेक्स पनि हुन सक्छ, तर त्यसको रुट हुन्छ नै हुन्छ, जसरी भए पनि रुट हुन्छ। भन्नु चाहिँ के हो त? फन्डामेन्टल थियोरम अफ अल्जेब्रा हो। ठिक छ, बुझ्यो कुरा? हजुर सर। यो हुन जान्छ। अब यसको प्रुफको लागि हामीले बुझ्ने खालको म्याथमेटिक्स अलिकति हामीसँग छैन, कुरा यही हो। अब फन्डामेन्टल थियोरम अफ एरिथमेटिकले के भन्छ? फन्डामेन्टल थियोरम अफ एरिथमेटिकले के भन्छ त भन्दाखेरि कुनै पनि नम्बरलाई हामीले त्यसको प्राइम फ्याक्टर्सहरूमा चाहिँ के गर्न सक्छौँ त? फ्याक्टराइज गर्न सक्छौँ भनेर यसले भन्छ। कुरा बुझियो? कुनै पनि नम्बर, हजुर सर, कुनै पनि नम्बर छ भने यसलाई चाहिँ यसको प्राइम फ्याक्टर्समा हामी लान सक्छौँ, अथवा कुनै पनि नम्बर्सलाई हामीले टुक्राउँदै जाँदाखेरि प्राइम फ्याक्टर्समा चाहिँ यो टुक्रिन्छ। यसले के भन्यो त भन्दा प्राइम फ्याक्टर्स भनेको चाहिँ हाम्रो नम्बर्सहरूको इटा हो। तपाईँहरूले नम्बरहरूको एउटा घर बनाउँदै हुनुहुन्छ भने त्यो प्राइम फ्याक्टर्सहरू भनेको के हो त? त्यो घरको के हो? इटाहरू हो भन्ने चाहिँ यो फन्डामेन्टल थियोरम अफ एरिथमेटिकले भन्छ। अब फन्डामेन्टल थियोरम अफ क्यालकुलस तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ, सायद यो डिफाइनाइट इन्टिग्रलसँग रिलेटेड कुरा छ। अब यो सबै थियोरमहरूको प्रुफ तपाईँले यो फन्डामेन्टल थियोरम अफ एरिथमेटिकको प्रुफ चाहिँ सजिलैसँग बुझ्न सक्नुहुन्छ। फन्डामेन्टल थियोरम अफ अल्जेब्राको प्रुफ पनि तपाईँहरूले रियल नम्बरसम्मको केसमा सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब जब क्यालकुलसको कुरा आउँछ यो पनि तपाईँहरूले यसो हेर्नुभयो भने खासै अप्ठ्यारो चाहिँ पर्दैन। अब हाम्रो अल्जेब्रा, एरिथमेटिक र क्यालकुलसको यो कस्तो भन्दाखेरि यो बेसिस थियोरमहरू हो। जसरी हामी जियोमेट्रीमा के कुरा गर्छौँ भन्दा पोइन्ट भनेको के हो? यो पोइन्ट भनेको 0 डाइमेन्सनल हुन्छ, लाइन भनेको के हुन्छ? 1 डाइमेन्सनल हुन्छ, कुनै पनि सर्फेस भनेको 2 डाइमेन्सनल हुन्छ भनेर हामी जसरी स्टडी गर्छौँ, त्यसै गरी कुनै पनि दुईटा पोइन्ट्सहरूबाट वान एन्ड ओन्ली वान स्ट्रेट लाइन पास हुन सक्छ, र यदि यो दुईटा पोइन्टबाट दुईवटा स्ट्रेट लाइन पास हुन्छ भने हामीले के बुझ्नुपर्ने हुन्छ? त्यो दुईटा लाइनहरू एकअर्कासँग कोलिनियर छन्। त्यसै गरी प्यारलल लाइन्सहरू कहिले पनि मिट हुँदैनन्। अब यो सबै कुराहरूबाट के हो त? 5वटा थियोरम अथवा एक्जियोम्स भन्छ यसलाई है। एक्जियोम्स र थियोरम्समा धेरै भिन्नता छ। यो एक्जियोम्सबाट के भयो त भन्दा जियोमेट्रीको विकास भयो, जियोमेट्री माथि बढ्दै गयो। यो 5वटा कुरालाई सत्य लिएर, ट्रुथ लिएर यो माथि बढ्दै गयो, र त्यसपछि जे जति जियोमेट्रीको डेभलपमेन्ट छ यही 5-6वटा कुराबाट जियोमेट्रीको डेभलपमेन्ट हुन गयो। अब यो एरिथमेटिक क्यालकुलसहरूको कुरा, नम्बर्सहरूको जुन ट्रुथ छ हो त्यो ट्रुथबाट बिल्डअप भयो। तर यिनीहरूले के काम गर्यो त भन्दाखेरि क्यालकुलसलाई फैलाउने काम गर्यो। फैलाउने भनेको यसको जुन स्कोप छ, क्यालकुलसलाई सोच्ने जुन स्कोप छ त्यो स्कोपलाई अगाडि बढाउने काम गर्यो है। एउटा म तिमीहरूलाई भन्छु, एउटा च्यानल छ त तिमीहरूले सुने पनि होला, भेरिटासियम भन्ने च्यानल छ। त्यहाँनिर सायद डेभलपमेन्ट अफ भ्याल्यु अफ पाई भनेर छ क्या। यो हाम्रो जुन पाईको छ, यो पाईको भ्यालु कसरी क्यालकुलेसन हुन गयो, यसमा क्यालकुलसले कसरी हेल्प गर्यो, पहिले यसको क्यालकुलेसन कसरी गर्थे भनेर तिमीहरूले यो कुरा हेऱ्यौ भने यो च्यानल हो, भेरिटासियम भन्ने च्यानल छ। त्यहाँनिर तिमीहरूले यो पाईको हिस्ट्री सम्बन्धी हेर्न सक्छौ, कसरी आयो, क्यालकुलसमा कसरी आयो। यो कुरा बाइनोमियल थियोरमसँग रिलेटेड छ। हेर केटा हो, यो पछि हामीले पढ्ने बाइनोमियल थियोरमसँग यो पाईको कुरा रिलेटेड छ। यो पाईको एक्सपान्सन बाइनोमियल थियोरमबाट कसरी निक्लिन्छ, यो सबै कुरा यहाँबाट देखाउन सकिन्छ है। त्यही भएर त्यो भिडियो एकचोटि हेर, तिमीहरूले धेरै इन्ट्रेस्टिङ कुराहरू तिमीहरू त्यहाँबाट थाहा पाउन सक्छौ है त। ल ठिकै छ, हामी कुरा गर्दा गर्दै अलिक धेरै नै अगाडि कुरा गर्न थाल्यौँ जस्तो लाग्यो। अब यो कुरा आयो, जाउँ क्वाड्रेटिक इक्वेसन्सको खेलमा। के भन्छन् त क्वाड्रेटिक इक्वेसन्सहरू?
यो सबै के हो? हामी यहाँनिर के पढिरहेछौँ त भन्दाखेरि म्याथमेटिसियनहरूले कन्डिसन पुट गरे के, केही नयाँ कुरा पत्ता लगाए र त्यसमा विभिन्न कन्डिसन्सहरू पुट गर्दाखेरि के कस्तो हुन्छ त त्यहाँनिर, त्यो कन्डिसन्सले कस्तो खालको रिजल्ट्स निकाल्छ त हो, यस्तो कुरा चाहिँ उनीहरूले निकाले। अनि त्यो कन्डिसन्सहरू पुट गरिसकेपछि इन्ट्रेस्टिङ रिजल्ट्सहरू बाहिर निक्लेको हो, अरू त्यस्तो खासै केही पनि भएको होइन। त्यो कन्डिसन्सहरू, केही कन्डिसन्सहरू इम्पोज गऱ्यौँ भने हामीले सोचौँ न, हामीले अब आफ्नै जुन लाइफमा पनि विभिन्न कन्डिसन्सहरू आफ्नो अगाडि वरिपरि राखेका छौँ, त्यो कन्डिसन्सहरूमा थोरै मात्रामा पनि हामीले चेन्ज गऱ्यौँ भने हाम्रो लाइफमा केही नयाँ कुराहरू आउँछ, चाहे त इन्ट्रेस्टिङ होस्, चाहे त अलिकति अप्ठ्यारो होस्, जे होस् होइन। वैज्ञानिकहरूले के गरे भन्दा जुन इक्वेसन्सहरू उनीहरूले निकाले त्यसमा एउटा सर्टेन कन्डिसन पुट गरे, जस्तै पोलिनोमियल इक्वेसन निकाले। पोलिनोमियल इक्वेसन निकालेर ल यसमा चाहिँ ठ्याक्कै यो कुन कुन भ्यालुमा चाहिँ एक्सको भ्यालु 0 हुन्छ होला त, के एक्स राख्यो भने चाहिँ 0 हुन्छ होला त, कति बेला 0 हुन्छ होला त भनेर उनीहरूले निकाले। निकालेपछि उनीहरूले सोचे अब यसको जेनरल रूपमा मैले भेट्नु पर्यो, कति कति बेला होइन, मलाई ठ्याक्कै चाहिएको बेला मैले एक्सको भ्यालु अथवा केही भ्यालु पुट गरेपछि चाहिँ रुट्सहरू आउनु पर्यो भनेर उनीहरूले निकाल्ने कोसिस गरे। यो नै हो खेल, यहाँनिर यही भइरहेको छ, अरू केही पनि होइन। अब क्वाड्रेटिक इक्वेसन मैले तपाईँहरूलाई बुझाइराख्नु पर्दैन, यसको के छ, हाइएस्ट डिग्री 2 छ, सिम्पल कुरा छ। र ax स्क्वायर प्लस bx प्लस cx इक्वल्स टु 0 यसको यो जेनरल फर्म हो। मैले तपाईँहरूसँग प्यारामेट्रिक इक्वेसनहरूको कुरा गरिसकेँ पहिले अलिकति। हो सर, अलिअलि गर्नु भएको थियो। प्यारामेट्रिक इक्वेसन र यस्तो टाइपको इक्वेसनमा के भिन्नता छ भनेर मैले कुरा गरिसकेँ। नो सर, नो गरे छैन। मैले कोसँग कुरा गरेँ त? जस्तै मैले तपाईँहरूसँग कुरा गरेको होइन र, y इक्वल्स टु x भन्नु र y इक्वल्स टु, यस्तो नलेखौँ, यसलाई यसो गरौँ, y इक्वल्स टु x स्क्वायर भन्ने एउटा इक्वेसन छ, यो भन्नु र y इक्वल्स टु के हुन्छ अब यहाँनिर यसलाई प्यारामेट्रिक बनाउनु पर्यो भने a को भ्यालु 1 छ, t स्क्वायर, x को भ्यालु t र y को भ्यालु t स्क्वायर, y को भ्यालु t स्क्वायर। सपोज यो इक्वेसन भन्नु र यो t, t स्क्वायर भन्नु, यो दुईटा, अब यसले र यसले दिने रिजल्ट त एउटै हुन्छ नि होइन हो? यसले र यसले दिने रिजल्ट एउटै हुन्छ। हजुर सर। किनभने x को भ्यालु तिमीहरूले 1 राख्यौ भने t स्क्वायर भनेको त y को भ्यालु हो नि त होइन? अब तिमीहरूले बताउनु पर्यो, जस्तै मैले तिमीहरूलाई पहिले गरे जस्तो लाग्छ कि मैले को स्टुडेन्टलाई भन्ने मैले बिर्सेँ। यो y इक्वल्स टु x भन्ने जुन इक्वेसन छ, यो इक्वेसनलाई मैले 2D मा प्लट गरेँ भने यसले कस्तो खालको इक्वेसन दिन्छ? स्ट्रेट लाइन, स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन होइन त? हजुर सर, सबैलाई थाहा छ। अब मैले यसलाई 3D मा प्लट गरेँ, मैले यसलाई 3D मा प्लट गर्नु पर्यो भने यसले मलाई कस्तो खालको इक्वेसन दिन्छ होला त? यसलाई मैले 3D मा प्लट गरेँ, ल यहाँनिर आयो, यतापट्टि एउटा आयो, ल यसलाई यतापट्टि आयो, यतापट्टि x एक्सिस छ, यतापट्टि y छ र यतापट्टि z छ। यो इक्वेसनलाई मैले 3D मा प्लट गरेँ भने y इक्वल्स टु x लाई मैले प्लट गरेँ भने यसले के दिन्छ होला मलाई? कस्तो खालको भ्यालु दिन्छ होला? प्यारलल टु जेड एक्सिस सर, लाइन प्यारलल टु जेड एक्सिस। हजुर सर। अब सपोज मैले यसलाई y माइनस x इक्वल्स टु 0 लेखेँ हो, y माइनस x प्लस 0 टाइम्स z इक्वल्स टु 0 लेखेँ मैले हो। भनेपछि यदि मैले चाहे भने यसले मलाई
प्लेनवाला इक्वेसन दिन्छ कि दिँदैन? यो प्लेनमा पर्ने, यो त y र x प्लेनमा मात्रै पर्छ कि पर्दैन यसको भ्यालु? हो हजुर सर हजुर। अब यही प्लेन फेरि यहाँ माथि पनि पर्छ क्या, यदि मैले बनाउनु पर्यो भने जेड को भ्यालु मैले सपोज गरेँ भने यस्तो खालको इक्वेसन निस्किन्छ क्या यहाँनिर। यसरी निकाल्न सकिन्छ, यसरी माथि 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 सर्दै जान सक्छ। सपोज जेड को भ्यालु 1 सपोज गरेँ मैले हैन, यसले के भनिरहेछ भन्दाखेरि जेड को भ्यालु एउटै भ्यालु हुन्छ, कन्स्ट्यान्ट भ्यालु हुन्छ भनेर मान्न सकिन्छ होला? मान्न हो सर। सकिन्छ होला कि सकिँदैन? तर प्यारेलली शिफ्ट गर्नु भएको हो? प्यारेलली म माथितिर शिफ्ट गरिरहेको छु, जरुरी छ त्यस्तो, त्यसलाई गर्नु हुँदैन। y इक्वल्स टु 0 तिमीहरूले प्लट गर्नु पर्यो भने कहाँनिर प्लट हुन्छ होला y इक्वल्स टु 0? एक्सजेड प्लेनमा। एक्सजेड प्लेनमा प्लट हुन्छ? हजुर सर। भनेपछि यहाँनिर आउँछ, यो यतिमा यहाँनिर आउँछ हो, यसरी राख्न मिल्छ? हजुर सर। त्यसै गरी अब हाम्रो ल y इक्वल्स टु 0 पनि भयो। अब z इक्वल्स टु 0 गर्यो भने कहाँनिर आउँछ? XY प्लेन। यो प्लेनमा XY आउँछ प्लेन। हाम्रो। ल XY प्लेनमा आयो यसरी है त, अलिकति यो फिगर मिलेन होला, ल ठिकै छ केही छैन। XY प्लेनमा आयो। अब तिमीहरूलाई थाहा भइसक्यो कि मैले यदि x इक्वल्स टु 0 गरेँ भने यो सिम्पली कहाँ आउँछ? YZ प्लेनमा आउँछ हो। हजुर सर। अब मैले y इक्वल्स टु 1 प्रिन्ट गरेँ भने कहाँनिर आउँछ होला? y इक्वल्स टु 1 एक्स एक्सिसमा सर। x एक्सिसमा आउँछ? वाई एक्सिस सर, वाई एक्सिस। y एक्सिसमा आउँछ? हजुर सर। अब यो फिगर तिमीहरूलाई यहाँनिर इमेजिन गर्न अलिकति अप्ठ्यारो हुन्छ होला हैन। y इक्वल्स टु 1 यसले के भनिरहेछ भने x र z को भ्यालु जे जस्तो होस् तर y को भ्यालु जहिले पनि 1 नै हुनुपर्छ हो। x र z को भ्यालु जति होस् तर y को भ्यालु जहिले पनि कति? 1 मात्रै हुनुपर्छ भनिरहेको छ। भनेपछि यसलाई कहाँनिर राख्नु पर्यो होला त हामीले? y को भ्यालु जहिले पनि 1 आउने गरी। यो जुन हाम्रो फिगर छ यो फिगरलाई मैले एक स्टेप शिफ्ट गरेँ, यहाँनिर y इक्वल्स टु 1 छ, शिफ्ट गर्नु पर्यो। कुरा बुझिरहेछौ? हजुर सर। y तिर एक स्टेप शिफ्ट भयो नि, यो भयो सर। अलिकति बुझ्न अप्ठ्यारो भयो? बुझेँ। नो सर, पढेकै छ सर, बुझेछ। पढेको छ। नभए तिमीहरूलाई अलिकति अप्ठ्यारो भयो भने तिमीहरूले आफ्नो घरको भित्ता इमेजिन गर्ने, जुन तिमीहरूको 4 कुना, कति 4 कुनामै बस्छौँ होइन हामी, 1 2 3 4 4 कुनामा बसिन्छ। त्यो 4 कुनाको कुनामा हेर्दै जाने। अब कुनामा हेर्दाखेरि y इक्वल्स टु 0 प्लेनलाई सपोज कति सजिलो हुन्छ हेर त, तिमीहरूले घरको भित्तामा हेर्यो भने y इक्वल्स टु 0 प्लेनलाई सपोज गर्न एकदमै सजिलो हुन्छ हो हैन। एउटा माथि जानेलाई z सपोज गर्ने, तललाई x, अर्कोतिरलाई y। अब z 0 भयो भने ठ्याक्कै तल भ्यात तल आउने भयो। अब z इक्वल्स टु 1 भयो भने के हुन्छ? एक स्टेप माथि सर्नु पर्यो। अब यो कुरा तिमीहरूले कतिको बुझ्यौ हेर है त, म तिमीहरूलाई सोध्छु। जस्तै यसलाई मैले 2 स्टेप माथि सार्नुको मतलब यहाँ z इक्वल्स टु 2 छ भ्यालु। z इक्वल्स टु 2 भन्नुको मतलब के हो भने यहाँनिर जति पनि पोइन्ट छ नि, यहाँनिर भएको जति पनि पोइन्ट छ यो सबै पोइन्टहरू के छ?
2 मिटरको हाइट, ल मैले मिटर भन्ने युनिट युज गरेँ, 2 मिटरको हाइटमा छ भनेर यसले भनिरहेको छ। यो कुरा तिमीहरूले इमेजिन गर्न सक्छौ मजाले? हो सर, मजाले हो सर। ठ्याक्कै 2 स्टेप माथि आयो नि त। अब -2 भन्यो भने के भयो, 2 स्टेप तल झर्नु पर्यो। अब तिमीहरूले इमेजिन गर्न सजिलो हुन्छ। अब तिमीहरूले प्लेनलाई माथि तल जता पनि लान सक्छौ। अब सपोज गर फेरि XZ प्लेन भने चाहिँ y = 0 छ। अब XZ प्लेन y = 0 छ, तिमीहरूले y एक्सिस सपोज गर, त्यसलाई एक स्टेप सार्देऊ त। मैले यहाँ सारेको छु नि, यसलाई यो ठाउँमा सारेको छु नि। y = 1 मा सार्नुको मतलब के हो त, त्यहाँबाट सबै भ्यालु कति छ त, y बाट 1 युनिटको डिस्टेन्समा छ भनेर भने जस्तो हरेक पोइन्टहरू y भन्दा 1 युनिटको डिस्टेन्समा छ। हो, यसलाई बुझ्न सकिन्छ? केही गाह्रो छ? छैन सर। सबैजनाले बुझ्नुभयो यो भनेको के रहेछ? यो के रहेछ कुरा बुझ्यो सबैजनाले? कोही छ नबुझ्ने? बुझ्यो दाइ, बुझ्यो। अब बुझ्यो सर। y = x भन्ने लाइनलाई के गर्ने होला त? यहाँनिर म नयाँ प्लेन बनाइदिन्छु। यहाँनिर म नयाँ प्लेन बनाइदिन्छु तपाईहरुको लागि। अब मलाई भन्नुस् y = x ले के भन्छ होला त? यहाँ x छ, यहाँ y छ, यहाँ z छ। अब हाम्रो इक्वेसन के दिएको छ? y = x भनेर दिएको छ। यसले के भन्यो, y र x को भ्यालु चाहिँ सधैँभरि के हुनु पर्यो, इक्वल हुनु पर्यो भनिरहेको छ। अब जेनरली z एक्सिस नभएको भए यो एउटा लाइन छ जुन, यो लाइनमा चाहिँ के छ, y र x को भ्यालु इक्वल छ। हो सर। यो लाइनमा y र x को भ्यालु इक्वल छ। अब यही लाइनले मैले यतातिर एक्सटेन्ड गरे, यो लाइनलाई मैले यतातिर एक्सटेन्ड गरे अरे, के यहाँनिर y र x को भ्यालु इक्वल होला? मतलब कसैले भन्न सक्छ? नो। नेगेटिभ y एक्सिस हुन्छ भने हुन्छ सर, पोसिबल छ। अब यहाँ इन्ट्रेस्टिङ कुरा छ है त। हो, त्यही भएर 3D जियोमेट्री अलिकति अप्ठ्यारो हुन्छ के। 3D जियोमेट्रीमा हामीले थोरै दिमाग यहाँ लाउँ। तिमीहरूले भित्तामा सपोज गर के, यहाँ फिगरमा हेर्ने भन्दा पनि भित्तामा सपोज गर अनि मलाई यहाँनिर एन्सर भन। अब हेर है त, यतापट्टि x ड्यास छ, यतापट्टि y ड्यास छ, यतापट्टि z ड्यास छ। कुरा यही हो, यसमा केही पनि लफडा छैन। हेर, अब यहाँनिर एंगल सबै 90 डिग्री छ, हेर्न अप्ठ्यारो हुन्छ। त्यही भएर राम्ररी सोचेर हेर है। यहाँनिर त तिमीहरूले बुझ्यौ। अब यो पोइन्टहरुमा चाहिँ y = x हुन्छ कि हुँदैन होला त? यो पोइन्टहरुमा हुन्छ सर, हुन्छ। कसरी हुन्छ? कसरी हुन्छ? सर एक्स वाई को सर नेगेटिभ भ्यालु लिँदाखेरि सर त्यसको करेस्पोन्डिङमा त सर जेड एक्सिस नेगेटिभमा पनि त त्यही भइहाल्छ। त्यही हुन्छ। जस्तै यो र यो पोइन्ट ल्याउ न तिमीहरू, यो र यो पोइन्ट त जोडिरहेछौ नि। यहाँनिर हेर्दाखेरि 90 डिग्री नदेखेर तिमीहरू कन्फ्युज भइरहेछौ। कुरा त्यति हो। त्यही भएर भित्तामा हेर भन्याउ मैले। म पनि यसमै कन्फ्युज हुन्थे पहिले। भित्तामा हेर, ल यसरी यहाँनिर आउँछ। यहाँ पनि कुरा त्यही नै हो। यहाँ यसरी आइरहेछ हेर है। हो, आइरहेछ। तिमीहरूले कुरा बुझिरहेछौ के भइरहेछ? तिमीहरूले कुरा बुझिरहेछौ कि छैनौ? बुझिरहेछ। हो, अब यहाँनिर तिमीहरूले एउटा जालो जस्तो बनायो। हेर, यहाँनिर तिमीहरूको प्लेन बनिरहेको छ। अब यो प्लेन कस्तो हुन्छ होला त? अब यो जुन लाइन छ नि हाम्रो, अब हेर है, मैले दुःखको काम गरेँ एउटा, यो काम नगरेको चाहिँ अलिक सजिलो हुन्थ्यो। ल हेर, अब यो मैले लाइन बनाएँ, यहाँनिर यो लाइन बनाएँ मैले, केही पनि गाह्रो छैन। हेर, तिम्रो टेन्सन नल्याऊ। यहाँ मैले लाइन बनाएँ। अब अरु कस्तो कस्तो लाइन बनाउँदाखेरि चाहिँ यसले सपोर्ट गर्छ होला त? यस्तो खालको अब मैले
कुन कुन लाइन, के यो एउटा मात्रै लाइन हो, हामी 3D को कुरा गर्दैछौँ, के यो एउटा मात्रै लाइन हो जसले यो y इक्वल्स टु x लाई सपोर्ट गर्छ कि अरू पनि लाइन छन् होला यस्तो? अरू पनि छ सर। अरू कतातिर मैले भेट्न सक्छु होला यो लाइनहरू? ल भन। अब हेर, मैले अघि यसको क्रस गरेछ नि सर लाइन अर्को। अब हेर है, मैले तिमीहरूलाई अघि सिकाएको कुरा यहाँनिर आउँछ। अघि हामीले के गर्यौँ भन्दा सिम्पली y इक्वल्स टु 0 प्लट गर्यौँ हो, y इक्वल्स टु 0 प्लट गरेर तान्यौँ। अब हेर, यो लाइन जुन छ हाम्रो, यो तिम्रो फिक्स छौ कि 2D मा यसले y इक्वल्स टु x को भ्यालु दिन्छ? तिम्रो फिक्स छौ, केही प्रब्लम छैन यसमा? छैन सर। छैन। अब हेर, यसलाई मैले एक स्टेप जेड डिरेक्सनमा एक स्टेप माथि लगे अरे, जेड डिरेक्सनमा एक स्टेप माथि लगे भने यसको y र x को भ्यालु चेन्ज हुन्छ कि हुँदैन? चेन्ज हुन्छ होला त y र x को भ्यालु? हुँदैन होला। हुँदैन। तिम्रो यो कुरामा कन्फ्युजन छ तिम्रो कसैको? यो लाइनलाई तिमीहरूले माथितिर लग्यौ भने y र x को भ्यालु चेन्ज हुन्छ होला त? तिम्रो सोच, एकचोटि के गर भने तिम्रो भित्तामा हेर, भित्तामा तिमीहरूले एउटा वस्तु केही राखेको छौ, त्यसको सुरुमा कोअर्डिनेट गर्न। तिम्रो भुइँमा केही वस्तु राख, वस्तु राखेर त्यो वस्तुको कोअर्डिनेटहरू हेर। अब त्यसको x y z कोअर्डिनेट हेर। तल भुइँमा राख्दाखेरि सुरुमा के हुन्छ? तिमीहरू सबैले यो काम गर। अहिले भुइँमा केही वस्तु राख, वस्तु राखेर हेर त्यसको z कोअर्डिनेट के छ? 0 छ, तर त्यसको x र y कोअर्डिनेट मात्रै छ। अब त्यसलाई सिधा माथि लग्यौ, सिधा माथि लग्दाखेरि z कोअर्डिनेट बढ्यो, तर त्यसको x र y कोअर्डिनेटमा चेन्ज हुन्छ? हुँदैन सर। जस्ताको त्यस्तै रहन्छ कि रहँदैन? रहँदो रहेछ हो सर। सर, हुन्छ सर। यसमा पनि त्यही हो। अब हेर, यसलाई तिमीले माथि माथि पनि थप्दै जान सक्छौ, तल तल पनि थप्दै जान सक्छौ कि सक्दैनौ? यो लाइन जस्तै तल हो पनि सर। यस्तै खालको कपी लाइन बनायो भने पनि त त्यसको y र x को भ्यालु सेम रहन्छ नि त, हैन? रहन्छ सर। अब तिमीहरूले इमेजिन गर्यो यसको प्लेन कस्तो हुँदो रहेछ? गरिम सर। यो लाइनबाट माथितिर जान्छ र यो लाइन भन्दा तलतिर सबै प्लेन जान्छ हो। हो सर। ठीक छ, कुरा बुझ्यो? सबैजनाले बुझ्नुभयो? हजुर, तिमीहरूले म्याथले के गर्यौ? जियोमेट्रिकल तरिकाले बुझ्यौ। यो जियोमेट्रिकल तरिकाले बुझ्न पाउनु तिमीहरूको लागि एकदम रेयर कुरा हो, हैन? हो, यो हो क्या कुरा चाहिँ खासमा। तिमीहरूले बुझ्नु पाउनु पर्ने कुरा चाहिँ यो हो, कसरी काम गर्छ त, किन यसले यसरी नै काम गर्यो, अरू तरिका छ त? अब अरू तरिका छ त यहाँ गर्ने? छैन। यसलाई चाहिँ त माथि लाउन सकिन्छ, तल लाउन सकिन्छ। अब तिमीहरूले यसलाई लेफ्ट टु राइट स्लाइड गर्यो भने त यसको x र y को भ्यालु त चेन्ज हुन्छ, हैन? यसलाई मैले यतातिर लग्यो भने त के हुन्छ? चेन्ज भयो। यतातिर लग्यो भने पनि x र y को भ्यालु चेन्ज भयो। यो सिर्फ सिम्पली अप एन्ड डाउन गर्ने मात्रै सर्न सक्छ। यस, अप एन्ड डाउन। जेड मा मात्रै सर्न सक्छ। यस, अप एन्ड डाउन मात्रै गर्न सक्छ। भनेपछि अब तिमीहरूले 3D बाट 4D पनि त इमेजिन गर्न सक्छौ नि, हैन त? यही तरिकाले अलिकति गाह्रो हुन्छ किनभने 3D सँग तिमीहरू धेरै फ्यामिलियर छैनौ, तर अब तिमीहरू 3D बाट 4D मा पनि सर्न सक्छौ यदि तिमीहरूले चाह्यौ भने। तिमीहरूसँग तरिका त छ नि त अब, हैन? सर 4D मा चाहिँ x y z अनि अर्को चाहिँ कुन एक्सिस हुन्छ? तिमीहरूले अरू जे माने पनि हुन्छ, नो प्रब्लम। w x y z माने पनि हुन्छ। अहिले छोड्दिनु सर त्यसलाई। त्यो त्यतितिर नजाउँ। अहिले छोडिदिउँ। तर तिमीहरूलाई मैले के भनेको, यो एउटा टेक्निक भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसलाई चाहिँ जियोमेट्रीमा इन्डक्सन तरिका भनेर तिमीहरू जान सक्छौ के। जियोमेट्रिकल इन्डक्सनको एउटा तरिका हो यो। तिमीहरू जियोमेट्रीबाट इमेजिन गर्दै गर्दै माथिल्लो लेभलमा सर्छौ। अब हामी कुरा गर्दै थियौँ यहाँनिर डिफरेन्स के छ भनेर, हैन? हामी 3D को कुरा गर्दा अब यो टी स्क्वायर को प्लट गर्यो भने तिमीहरूले, अब यो टी स्क्वायर प्लट गर्यो भने तिमीहरूले यो प्लेन कहिले पनि पाउँदैनौ, तिमीहरूले स्ट्रेट लाइन मात्रै पाउँछौ।
यो टी र टी स्क्वायर तिमीहरूले प्लट गर्यो भने तिमीहरूले के पाउँछौ त एउटा स्ट्रेट लाइन मात्रै पाउँछौ। प्यारामेट्रिक इक्वेसनको फाइदा के छ भने तिमीहरूले जति डाइमेन्सनमा प्लट गरे पनि यो प्यारामेट्रिक इक्वेसनले जस्तो इक्वेसन रिप्रेजेन्ट गर्नुपर्ने हरेक डाइमेन्सनमा त्यस्तै इक्वेसन मात्रै के गर्छ रिप्रेजेन्ट गर्छ। नयाँ कुरा यसले केही पनि रिप्रेजेन्ट गर्दैन है त। प्यारामेट्रिक इक्वेसनको त्यो हुन्छ फन्डा। यसले जति डाइमेन्सन माथि गए पनि जे गरे पनि यसले जहिले पनि त्यही इक्वेसन मात्रै रिप्रेजेन्ट गर्ने काम गर्छ। अब हामी अगाडितिर बढौँ, हामी धेरै गफ गऱ्यौँ यहाँ। यो कुरा हामीलाई थाहा भयो। तिमीहरूले डी इक्वल्स टु बी स्क्वायर माइनस 4ac भन्ने टर्म सुनेको छ। यो टर्मलाई के भनिन्छ? डिस्क्रिमिनेन्ट भनेर भनिन्छ हैन। यो टर्मलाई डिस्क्रिमिनेन्ट भनेर भनिन्छ। अब यो डिस्क्रिमिनेन्टको भ्यालुज अनुसार हामीले के गर्छौँ त रुट्सहरूलाई एनालाइज गर्ने काम गर्छौँ। जस्तै पहिलो के छ भने डी को भ्यालु ग्रेटर देन 0 भयो भने रुट्सहरू के हुन्छ? रुट्स रियल एन्ड डिफरेन्ट हुन्छ। 2 मा डी को भ्यालु 0 भयो भने रुट्स रियल हुन्छ एन्ड इक्वल हुन्छ। तेस्रोमा यदि डी को भ्यालु लेस देन 0 भयो भने रुट्स के हुन्छ? इमेजिनरी हुन्छ। रुट्सको भ्यालुहरू इमेजिनरी हुन जान्छ किनभने हाम्रो रुट्सहरूको भ्यालु के हुन्छ? माइनस बी प्लस माइनस बी स्क्वायर माइनस 4ac बाई 2a है। अब यो रुट्सहरूसँग खेल्दै गर्दा नै यो इमेजिनरी नम्बर्सहरूको उत्पत्ति भएको हो है। अब त्यहाँ तिमीहरूले युट्युबमा सर्च गरेर खोज्यौ भने कसरी आयो त्यो इमेजिनरी नम्बर्स, इमेजिनरीको कुरा कहाँबाट आयो भन्ने कुरा खोज्यौ भने तिमीहरूले यसको बारेमा राम्रो इन्फर्मेसन गेन गर्न सक्छौ। यो रुट्सहरू झिक्दा झिक्दा नै के हो त इमेजिनरी नम्बर्सहरूको कन्सेप्टहरू त्यहाँनिर आउन गएको हो है त। अब यहाँनिर के छ भने है एक्स स्क्वायर प्लस 2ix माइनस 4 इक्वल्स टु 0 छ। यो आई भनेको के हो? आयोटा भनेको रुट अन्डर माइनस 1 हो। अब यसको मलाई डिस्क्रिमिनेन्ट झिकेर भन त कति हुन्छ भ्यालु? यो डिस्क्रिमिनेन्टको भ्यालु कति हुन्छ यसको? यसले भ्यालु दियो 7 मात्रै आउँछ। 16 12 चाहिँ आउँछ होला हो सर। ल अब यहाँ हेर है, यसले भ्यालु 12 दियो। हामीले अगाडि के भनेको थियौँ? हाम्रो डिस्क्रिमिनेन्टको भ्यालु ग्रेटर देन 0 भयो भने रुट्स आउँछ भनेर। यहाँनिर इमेजिनरी युनिट जोडिएको छ। अब हामीले x इक्वल्स टु माइनस 2 आयोटा प्लस माइनस 2 आयोटा स्क्वायर माइनस 4 टाइम्स 1 टाइम्स माइनस 4 डिभाइडेड बाई 2a गऱ्यौँ, अथवा यहाँ 1 आउँछ। माइनस 2 आयोटा प्लस माइनस रुट अन्डर 12 बाई 2 आउँछ। माइनस 2 आयोटा प्लस माइनस 2 रुट 3 बाई 2 आउँछ। यसको मतलब माइनस आयोटा प्लस माइनस 3 बाई 2 आउँछ। यहाँ त इमेजिनरी रुट आयो, तर यहाँ त यसले हाम्रो अगाडिको कन्सेप्ट अनुसार के हुनुपर्ने हो? रुट्स आर रियल एन्ड डिफरेन्ट हुनुपर्ने हो नि, हो सर हैन? हामी कहाँनिर चुक्यौँ होला त भन्दा हामीले के डिफाइन गर्नुपर्छ भने हाम्रो एबिसी पनि रियल नम्बर भयो भने चाहिँ हामीले यो प्रपर्टी युज गर्न सक्छौँ। एबिसी को भ्यालु रियल भयो भने मात्रै हामीले यो प्रपर्टी युज गर्न सक्छौँ, नभए हामीले हचपातालमा यो प्रपर्टी युज गर्नु हुँदैन है त। कुरा बुझ्यो? बुझ्यो सर। ल यो कुरा पनि हामीले बुझ्यौँ, त्यस्तो केही गाह्रो छैन है। अब अर्को कुरा, मलाई लाग्छ तिमीहरूले यो प्रपर्टीहरू पढ्यो भने चाहिँ तिमीहरूलाई काम गर्न सजिलो हुन्छ होला। अब अरू प्रपर्टीहरूले तिमीहरूलाई थोरै अप्ठ्यारो पार्न सक्छ है। किताबहरू अनुसार विभिन्न प्रपर्टिजहरू दिएको छ। अब त्यो प्रपर्टिजहरू पढ्दा आफैमा राम्रो त हो,
तर कुनै कुनै प्रपर्टिजहरूले तिमीहरूलाई कन्फ्युज बनाउन सक्छ। जस्तै कस्तो प्रपर्टिजहरू छ भने बी स्क्वायर माइनस 4ac यदि पर्फेक्ट स्क्वायर हुन्छ, बी स्क्वायर यदि पर्फेक्ट स्क्वायर छ भने के बुझ्नु पर्ने हुन्छ त भन्दाखेरि यो हाम्रो रुट्सहरू के हुन्छ, रुट्स आर राशनल, रुट्सहरू के हुन्छ राशनल भनेर बुझ्नु पर्ने हुन्छ। यदि पर्फेक्ट स्क्वायर छैन भने इराशनल हुन्छ। तर के कुरा पनि याद गर्नुपर्छ भने यो एबिसी राशनल भयो भने मात्रै राशनल रुट्सहरू आउन सक्छ। एबिसी राशनल छ, बी स्क्वायर माइनस 4ac पर्फेक्ट स्क्वायर छ भने राशनल हुन्छ। नभए जहिले रुट्सहरू राशनल हुनुपर्छ भन्ने छैन, नभए लफडा हुन्छ केटा हेर। त्यहाँनिर हाम्रो राशनालिटीको प्रपर्टी पर्फेक्ट स्क्वायरको प्रपर्टी सेटिस्फाई गर्ने बित्तिकै के हुँदैन, रुट्सहरू राशनल हुनुपर्छ भन्ने छैन है। तिमीहरूले यो कुरा एक्स स्क्वायर माइनस रुट अन्डर 5x माइनस 19 इक्वल्स टु 0 मा ट्राई गरेर हेर्न सक्छौ। अब यो बी स्क्वायर माइनस 4ac पर्फेक्ट स्क्वायर आउँछ, तर तिमीहरूले रुट्सहरू निकाल्दाखेरि त्यो पर्फेक्ट स्क्वायर आउँदैन भनेपछि यहाँबाट के बुझ्नु पर्ने हुन्छ हामीले, यो ए बी र सी को भ्यालु पनि राशनलै हुनुपर्छ, नभए रुट्सहरू राशनल नआउन सक्छ। कुरा क्लियर छ? कुरा बुझ्यो? बुझ्यो सर। अब यही कुराहरू छन् जुनले तिमीहरूको सल्भिङलाई अलिकति सजिलो बनाउँछ। जस्तै यदि रुट्सहरू कम्प्लेक्स आइरहेको छ भने तिनीहरू जहिले पनि के हुन्छ, कन्जुगेटमा हुन्छ। ठिक छ? रुट्सहरू यदि तिमीहरूले देख्यौ कि ला यो डी लेस देन 0 भइरहेछ भनेर आयो भने त्यो रुट्सहरू जहिले पनि के फर्ममा हुन्छ, कन्जुगेटको फर्ममा हुन्छ जेनरली। कुरा बुझ्यो? यसमा केही मत छ, दुई मत छ तिमीहरूको छैन। दोस्रो प्रपर्टी भनेको के हुन्छ, कुनै पनि रुट, अब अल्फा र बिटालाई हामी रुट मानौँ, अल्फा प्लस रुट अन्डर बिटा छ भने एउटा रुट, अर्को रुट अल्फा माइनस रुट अन्डर बिटा हुन्छ। ठिक छ? जेनरल केसमा यो हुन जान्छ है। कुरा बुझ्यो? बुझेँ भाइ। अब एक्स स्क्वायर प्लस ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 भन्ने इक्वेसन छ। अल्फा र बिटा दुईटा रुट हो भने अल्फा प्लस बिटा भनेको माइनस b बाई 2a हुन्छ, अल्फा टाइम्स बिटा भनेको c बाई a हुन जान्छ, अल्फा माइनस बिटा भनेको रुट अन्डर b स्क्वायर माइनस 4ac बाई a हुन जान्छ। सर सम अफ रुट्स आर माइनस बी बाई ए मात्रै हुन्छ नि सर, 2 त हुँदैन होला। माइनस बी बाई ए चाहिँ हुन्छ, सरी माइनस बी बाई ए हुन्छ। ठिक कुरा गर्यौ तिमीले, माइनस बी बाई ए हुन्छ। र हाम्रो इक्वेसन यदि ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 भन्ने इक्वेसन छ भने र अल्फा र बिटा हाम्रो रुट्स हो भने हामीले इक्वेसनलाई कसरी लेख्न सक्छौँ त, एक्स स्क्वायर माइनस अल्फा प्लस बिटा एक्स प्लस अल्फा टाइम्स बिटा इक्वल्स टु 0 लेख्न सक्छौँ इक्वेसनलाई। यदि तिमीहरूलाई अल्फा र बिटाको भ्यालु दिएको छ र तिमीहरूलाई इक्वेसन के हुन्छ भनेर सोधेको छ भने तिमीहरूले डाइरेक्ट यो रिलेसन एप्लाई गर्न सक्छौ। यसमा कुनै प्रब्लम छ? छैन सर। यो गर्न सकिन्छ। ल ठिक छ, अगाडि बढौँ। बढौँ सर। ल अगाडि बढौँ। अब केही अरू कुराहरू छ, यो कुराहरू त भइहाल्यो। सपोज यदि हाम्रो इक्वेसन, हाम्रो रुट चाहिँ 1 बाई अल्फा 1 बाई बिटा यस्तो फर्ममा छ भने हाम्रो इक्वेसन cx स्क्वायर प्लस bx प्लस a इक्वल्स टु 0 यस्तो हुन जान्छ। कुरा बुझ्यो?
हामीलाई के दिएको छ अल्फा कमा बीटा दिएको छ ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 हाम्रो इक्वेसन छ। अब हामीले सोध्यो यदि रुट्स 1/अल्फा र 1/बीटा हुन्छ भने हाम्रो इक्वेसन के हुन्छ होला त भन्दाखेरि यो भ्यालु हुन जान्छ। दोस्रोमा -1/अल्फा -1/बीटा छ भने cx स्क्वायर माइनस bx प्लस a इक्वल्स टु 0 हुन्छ इक्वेसन। त्यसै गरी थर्डमा हाम्रो के हुन्छ यदि माइनस अल्फा माइनस बीटा छ भने ax स्क्वायर माइनस bx प्लस c इक्वल्स टु 0 हुन्छ। चौथोमा यदि अल्फा के र बीटा के हुन्छ कन्स्टेन्टले मल्टिप्लाई भइरहेको छ भने ax स्क्वायर प्लस kbx प्लस k स्क्वायर c इक्वल्स टु 0 हुन जान्छ। त्यसै गरी पाँचौंमा अल्फा बाई के र बीटा बाई के छ भने के हुन जान्छ ak स्क्वायर x स्क्वायर bkx प्लस c इक्वल्स टु 0 ठ्याक्कै उल्टो हो त्यस्तो फर्ममा आउन गयो। यिनीहरूले चाहिँ तिमीहरूलाई टाइम धेरै बचाउँछ है यस्तो भ्यालुजहरूले। अल्फा के र बीटा प्लस के छ भने यहाँनिर के आउँछ a x माइनस के स्क्वायर प्लस b x माइनस के प्लस c इक्वल्स टु 0 आउँछ। त्यसै गरी अल्फा माइनस के र बीटा माइनस के छ भने a x प्लस के स्क्वायर bx प्लस के र c इक्वल्स टु 0 आउँछ। यो हाम्रो फर्मुलाहरू टाइपको भयो। ठिक छ, हाम्रो एउटा एक तरिकाले फर्मुलाहरू हामी हेरिरहेको छौँ, यस्तो खासै केही पनि छैन। ठिक छ, यो गरियो त यो भयो। भयो सर। यो भयो भयो सर। ल अब जेनरल के फर्मुलाहरू छ त्यो फर्मुलाहरू म लेखिदिन्छु, तिमीहरूले पहिले नै पढिसकेको कुराहरू हो। ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 एउटा इक्वेसन छ। अर्को इक्वेसन a डैश x स्क्वायर b डैश x प्लस c डैश इक्वल्स टु 0 छ। यदि बोथ रुट्स कमन भयो भने a बाई a डैश इक्वल्स टु b बाई b डैश इक्वल्स टु c बाई c डैश हुन्छ। दुईटै रुट्स कमन छ भने वान रुट कमन, एउटा रुट कमन हुनुको मतलब यहाँ के हुन्छ ab डैश माइनस a डैश b bc डैश माइनस b डैश c इक्वल्स टु ca डैश माइनस c डैश a स्क्वायर यो हुन जान्छ। अथवा यसलाई सम्झिँदा ab a डैश b डैश bc b डैश c डैश इक्वल्स टु ca c डैश a डैश को यसको के हुन्छ होल स्क्वायर हुन जान्छ। यसरी पनि सम्झिन सकिन्छ है। यो कुरा त अब तिमीहरूले त्यो इक्वेसनहरू पढ्दा निकालिसकेका थियौ नै होला। यसपछि सपोज हामीलाई के दिएको छ एउटा क्वाड्रेटिक इक्वेसन छ ax स्क्वायर प्लस हजुर सर अलिकति माथिको देखाइदिनु नि सर। हेलो सर, अलिक तल ल यो केटा हो तिमीहरूको किताबमा छ होला, म्याथको किताबमा छ, तिमीहरू टेन्सन नलिऊ, त्यो म्याथ किताबमा हेर्दा हुन्छ, यस्तो गाह्रो छैन। हुन्छ सर, तल सर हुन्छ। ल अब हेरौँ, यस्तो भ्यालु दिएको छ र यदि अल्फा र बीटा यसको रुट्सहरू हो भने है, यदि अल्फा र बीटाको भ्यालु अब यहाँनिर कतिवटा भ्यालुजहरू आउँछ होला त यहाँनिर त यो एब्सोल्युट भ्यालु अफ यक्स छ भनेपछि यसो हेर्दाखेरि जम्मा जम्मी कतिवटा रुट हुनुपर्ने हो यसको यो इक्वेसनको 4 वटा सर। यस 4 वटा। किन एउटा ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 गर्दा एउटा आउँछ, दुईटा रुट आउँछ यहाँबाट।
ax स्क्वायर अनि माइनस bx प्लस c इक्वल्स टु 0 गर्दा दुईवटा। यदि सबै कन्डिसन ठिक भयो भने 4वटा रुट आउँछ। कति बेला 4वटा रुटहरू आउँछ होला त? अब हेरौँ है त। यसको मैले अल्फा 1 भनेको कति हुन्छ? माइनस b बाई ए। अल्फा 2 सरी बीटा 1, बीटा 1 भनेको कति हुन जान्छ? c बाई ए है। अनि यसको क्याल्कुलेट गरौँ। यसको अल्फा 2 भनेको कति हुन्छ? b बाई ए हुन्छ र बीटा 2 भनेको त c बाई ए नै हुने रहेछ हैन? यो हुने रहेछ। अब 4वटा रुट चाहिँ हामीले निकाल्नु पर्यो भने बीटा 1 हो कि अल्फा 1 हो सर? अल्फा 1 प्लस बीटा 1। हजुर हजुर कुन चाहिँ? सर त्यो अल्फा 1 प्लस बीटा 1 चाहिँ माइनस b बाई ए होला नि त? अल्फा 2 हैन अल्फा 1 प्लस बीटा 1 के त्यो पो माइनस b बाई ए हो नि त? अल्फा 1 ए सरी ओके म यहाँ कन्फ्युज भएछु। ठिक छ, त्यही भएर 4वटा रुट किन आउँदैन भनिरहेको छु म। अल्फा 1 प्लस बीटा 1 भनेको चाहिँ माइनस b बाई ए। अल्फा 2 टाइम्स बीटा 2 भनेको c बाई ए। अब अल्फा 1 प्लस बीटा 1 भनेको b बाई ए। अल्फा 2 है, अल्फा 2 टाइम्स बीटा 2 भनेको c बाई ए हुन्छ। यहाँनेरि अब रुट्सहरू यदि 0 छैन भने हाम्रो यदि अल्फा 1 र बीटा 1 को भ्यालुबाट हामीले यहाँ यसो हेर्यौँ भने हैन, अल्फा र बीटाको भ्यालु हामीले हेर्यौँ भने हामीले यहाँबाट के भन्न सक्छौँ त? यदि अल्फा र बीटाको भ्यालु दुईटै पोजिटिभ भयो भने के हुन्छ होला? अल्फा र बीटाको भ्यालु दुईटै पोजिटिभ भयो भने अल्फा र बीटाको भ्यालु दुईटै पोजिटिभ। अझै म यसलाई सजिलो बनाइदिन्छु। हेर, मैले एक्स स्क्वायरलाई यो लेख्न सक्छु, एक्स स्क्वायरलाई यो लेख्न सकिन्छ? सकिन्छ कि सकिँदैन? एक्स स्क्वायर भन्नु र एब्सोल्युट भ्यालु अफ एक्स स्क्वायर भन्नु एउटै कुरा हो कि होइन? हो सर। एब्सोल्युट भ्यालु अफ एक्स भनेको माइनस बी प्लस माइनस बी स्क्वायर माइनस 4ac डिभाइडेड बाई 2a आउने रहेछ कि रहेन रहेछ? यदि हामी इक्वेसनको हिसाबमा जाने हो भने ने यसरी यदि हामी जाने हो भने यो एउटा भयो कि हामीले भ्यालु झिक्यौँ। अब यहाँबाट 4वटा भ्यालु आउँछ कि आउँदैन भन त? एकचोटि एक्स को भ्यालु एक्सलाई मैले पोजिटिभ सोचेँ भने दुईटा भ्यालु आयो, अर्कोचोटि नेगेटिभ सोचेँ भने दुईटा भ्यालु आयो हैन त? र यसरी यहाँबाट दुईवटा भ्यालु यहाँनेरि आउँछ। अब हाम्रो अल्फा र बीटाको भ्यालु दुईटै पोजिटिभ भयो भने अथवा यो तीनवटै हाम्रो एबीसी को भ्यालु पोजिटिभ भयो भने के हुन्छ होला, नेगेटिभ भयो भने के हुन्छ होला भन्ने कुराहरू यहाँनेरि आउँछ। म यो भ्यालुहरू लेखिदिन्छु। जस्तै पहिलो के छ? अल्फा बीटा बोथ पोजिटिभ भयो अरे। अल्फा र बीटाको भ्यालु दुईटै पोजिटिभ भयो भने नम्बर अफ रियल रुट्स इक्वल्स टु 4 हुन्छ। अल्फा र बीटा बोथ नेगेटिभ भयो भने नम्बर अफ रियल रुट्स भनेको 0 हुन्छ। थर्डमा के छ? 1 इज पोजिटिभ, 1 रुट इज पोजिटिभ एन्ड 1 इज के भयो त? नेगेटिभ भयो भने नम्बर अफ रियल रुट्स इक्वल्स टु कति हुन्छ? 2 हुन जान्छ। अब यो कुराहरू तिमीहरूले प्रुभ गरेर हेर्न सक्छौ। एकचोटि प्रुभ गरेर ट्राई गर्नु। अल्फा र बीटा दुईटै पोजिटिभ हुँदा कस्तो भ्यालु आउँछ, अल्फा र बीटा दुईटै नेगेटिभ हुँदा कस्तो रियल रुट्स त 4वटै आउँछ जहिले पनि, त्यसमा कुनै पनि दुई मत छैन। तर कस्तो कस्तो भ्यालुजहरू आउँछ यो कुराहरू तिमीहरूले चेक गर्न सक्छौ। जस्तै हामीले एउटा इक्वेसन दिएको छ एक्स स्क्वायर प्लस एब्सोल्युट भ्यालु यहाँ 8 इक्वल्स टु 0।
हैन। अब यहाँनिर हेरौँ x² + 9 एब्सोल्युट भ्यालु अफ x + 8 = 0 छ। यहाँनिर के गर्यो x 8 एब्सोल्युट भ्यालु अफ x + 8 = 0। एब्सोल्युट भ्यालु अफ x कमन लियो भने एब्सोल्युट भ्यालु अफ x + 1 अनि यहाँनिर 8 एब्सोल्युट भ्यालु अफ x + 1 = 0। यहाँनिर के आयो एब्सोल्युट भ्यालु अफ x + 8 छ अनि यतापट्टि एब्सोल्युट भ्यालु अफ x + 1 = 0 छ। अब आइदर अरु गर्दा के आयो एब्सोल्युट भ्यालु अफ x को -8 एब्सोल्युट भ्यालु अफ x को -1 आयो। अब यो पोसिबल छ कि छैन? रियल छ रुट्सको सर। लागि है, रियल रुट्स निकाल्नको लागि यो गर्न सकिन्छ सकिँदैन? किनभने कुनै पनि रियल भ्यालुको एब्सोल्युट भ्यालु लिँदा जहिले पनि पोजिटिभ आउँछ हो। मलाई यस्तो नम्बर भन जसको एब्सोल्युट भ्यालु लिँदाखेरि -8 आउँछ। ल भन त। कुन छ त्यस्तो भ्यालु? छैन सर। छैन भनेपछि यो नट पोसिबल। यसमा रियल रुट्स कति भयो 0 हुन गयो हो। अब यसको अल्फा र बीटा हामीले चेक गर्यौं भने के देखिन्छ होला हेरौँ है त। अब यहाँनिर अल्फा प्लस बीटा भनेको कति हुन्छ -9 हुन्छ हो। हो सर। अनि अल्फा टाइम्स बीटा भनेको कति हुन्छ 8 हुन्छ हो। हो सर। अब अल्फा माइनस बीटा भनेको कति हुन्छ? अघि हामीले फर्मुला निकालेको थियौँ नि, अघि मैले भनेको थिएँ b² -4ac/a भनेपछि 81 - 4ac 4ac भनेपछि 32 हैन। 32 डिभाइडेड बाइ a सर। यहाँनिर कति आउन गयो 1। अब यो भ्यालु कति आउँछ होला? मैले ठिक गरेँ यो? ल अब धेरै हेर्नु पनि पर्दैन, म यहीँबाट बुझाइन्छु हेर। ल भ्यालु पनि झिक्नु पर्दैन। अल्फा प्लस बीटाको भ्यालु नेगेटिभ छ हो। यसको मतलब अल्फा सपोज यदि अल्फा नेगेटिभ माने मैले अल्फा नेगेटिभ माने भने कि त यो बीटा भन्दा ठुलो हुनु पर्यो। ल बीटालाई पोजिटिभ माने भने यो अल्फा नेगेटिभ छ बीटा पोजिटिभ छ भनेपछि यो अल्फा ठुलो हुनु पर्यो बीटा भन्दा, अभियस कुरा हो हैन। अल्फा को भ्यालु नेगेटिभ छ बीटाको भ्यालु यदि पोजिटिभ मैले माने भने यो अल्फा को भ्यालु त बीटाको भ्यालु भन्दा ठुलो हुनु पर्यो किनभने अल्फा प्लस बीटा नेगेटिभ आएको छ हो कि होइन? हो सर। होइ त। हो सर। अब अल्फा टाइम्स बीटा गर्दा त पोजिटिभ भ्यालु आइरहेको छ भनेपछि अल्फा टाइम्स बीटा गर्दा भन्दा नेगेटिभ आउँछ भनेपछि अल्फा र बीटाको भ्यालु दुईटै नेगेटिभ हुनुपर्ने रहेछ नि हैन? हो सर, नेगेटिभ हुनुपर्ने दुईटै नेगेटिभ हुनुपर्छ, नभए एउटा नेगेटिभ भयो भने त अल्फा टाइम्स बीटा पनि नेगेटिभ आउनु पर्ने, तर पोजिटिभ आइरहेछ भनेपछि अल्फाको भ्यालु पनि नेगेटिभ छ बीटाको भ्यालु पनि नेगेटिभ छ। हामीले अगाडि के भनेको थियौँ यदि अल्फा र बीटा नेगेटिभ भयो भने के हुन्छ रियल रुट्स आउँदैन भनेपछि यो कुरा हामीले यहाँबाट देख्न सक्यौँ सर। हो। यसरी तिमीहरूले एनालाइज गर्दै हेर्ने, यो कुराहरूलाई ट्याक्क हेर्ने, कहाँ बुझिँदैन त्यो कुराहरू मलाई सोध्न सक्छ तिमीहरूले। अब हामी अगाडि बढ्छौँ है त। अगाडि बढ्दाखेरि जस्तै क्वेसनको पनि कहिलेकाहीँ सोधिहाल्यो भने ax³ + bx² + cx + d = 0 भन्ने छ। कसैले यो भेरिटासियमको यो 3rd डिग्री इक्वेसन वाला भिडियो हेर्यो? मन्जिल भाइले हेरेको? हेरे त। ठिक छ हो। त्यहाँबाट चाहिँ कम्प्लेक्स नम्बरको कन्सेप्ट निक्ले हो। त्यहाँनिर तिमीहरूले हेर्न सक्छौ भेरिटासियममा यो कम्प्लेक्स नम्बरको ब्याटल कि ब्याटल अफ म्याथ कि के भन्ने छ, त्यहाँनिर हेऱ्यो भने रमाइलो छ भिडियो। मैले पनि हेरेँ, जस मजाले हेरेँ, 2-3 चोटि नै हेरिसकेँ मैले, मजा आउँछ हेर्न। अब यसको 3वटा रुट हुन्छ अल्फा बीटा र गामा भन्ने। अल्फा प्लस बीटा प्लस गामा भनेको -b/a हुन्छ। अल्फा टाइम्स बीटा प्लस बीटा टाइम्स गामा
प्लस गामा टाइम्स अल्फा भनेको सी बाई ए हुन्छ, अल्फा टाइम्स बिटा टाइम्स गामा भनेको माइनस डी बाई हुन्छ, डी बाई ए हुन्छ। ए यो यहाँनिर आउन सक्छ। तिमीहरूलाई म एउटा टास्क दिन्छु, तिमीहरूले यो डिप्रेस्ड क्युबिक भन्छ होला सायद, डिप्रेस्ड क्युबिक इक्वेसन भन्छ होला है, यसको बारेमा पनि थोरै खोजीनीति गर्नु है त एकचोटि के हुँदो रहेछ, तिमीहरूले हेर्न सक्छौ। अब तिमीहरूलाई केही सर्टकट ट्रिक्सहरू पनि छ यहाँनिर, जस्तै मसँग ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 भन्ने इक्वेसन छ अरे। यदि यसको रुट्सहरू पोजिटिभ छ, रुट्स आर पोजिटिभ, यसको रुट्सहरू पोजिटिभ छ भने a एन्ड c मस्ट ह्याभ सेम साइन एन्ड डिफरेन्ट फ्रम b, डिफरेन्ट फ्रम b भन्नाले यदि a र c पोजिटिभ छ भने b नेगेटिभ हुनुपर्छ र a र c नेगेटिभ छ भने b पोजिटिभ हुनुपर्छ, अपोजिट साइन हुनुपर्छ, यो भन्ने कोसिस गरिरहेछ। दोस्रोमा के छ, यदि रुट्स आर नेगेटिभ, दुईटै रुट्सहरू नेगेटिभ छ, दुईटै रुट्स नेगेटिभ छ भने एबिसी ह्याभ सेम साइन, सबै तीनवटाको सेम साइन हुन जान्छ। तिमीहरूलाई धेरै स्टेप्सहरू यसले बचाउन सक्छ। तेस्रोमा के छ भन्दाखेरि रुट्स ह्याभ इक्वल म्याग्निट्युड, रुट्स ह्याभ इक्वल म्याग्निट्युड बट अपोजिट साइन। इक्वल म्याग्निट्युड छ तर के छ, अपोजिट साइन छ भने त्यति बेला b इक्वल्स टु 0 हुन्छ र c को भ्यालु लेस देन 0 हुन्छ। यो कुरा बुझिराख्नु। इक्वल म्याग्निट्युड छ तर अपोजिट साइन छ भने यस्तो लफडा हुन जान्छ। यदि रुट्स आर रेसिप्रोकल, रुट्स आर रेसिप्रोकल भन्नुको मतलब एउटा रुट अल्फा छ अर्को रुट 1 बाई अल्फा छ भने त्यति बेला के हुन जान्छ, c इक्वल्स टु a हुन्छ। रुट्स आर रेसिप्रोकल भएको बेला c इक्वल्स टु a हुन जान्छ। पाँचौंमा के छ, सम अफ रुट्स इक्वल्स टु सम अफ देयर स्क्वायर्स भन्नुको मतलब अल्फा प्लस बिटा इक्वल्स टु अल्फा स्क्वायर प्लस बिटा स्क्वायर, यही त हो। हुन्छ भने त्यति बेला चाहिँ 2ac इक्वल्स टु ab प्लस b स्क्वायर वाला रिलेसन फलो गर्छ। ठिक छ, यसमा बुझ्न केही गाह्रो चाहिँ छैन, अल्फा प्लस बिटा। पाँचौंमा के छ, सपोज ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 भन्ने छ एउटा इक्वेसन, px स्क्वायर प्लस qx प्लस r इक्वल्स टु 0 छ अर्को इक्वेसन। यदि a बाई p इक्वल्स टु b बाई q इक्वल्स टु c बाई r हुन्छ भने, यदि यो रिलेसन होल्ड गर्छ भने यहाँनिर के हुन्छ, b स्क्वायर pr इक्वल्स टु q स्क्वायर ac, यो रिलेसन यसले फलो गर्छ। के आयो, ठिक छ। यो एउटा रिलेसन भयो। अर्को के छ, इफ one root is nth power of another, if one root is nth power of another हुन्छ भने, सपोज एउटा अल्फा छ भने अर्को रुट अल्फाको पावर n, यस्तो खालको रुट छ भने के हुन्छ, an c 1 by n plus 1 plus acn यहाँनिर 1 by n plus 1 plus b equals to 0, यो रिलेसन यसले फलो गर्छ। त्यसै गरी सर एकपल्ट अरु सर के भन्नुभयो सर यसमा सर, एउटा रुट अल्फा छ अर्को रुट अल्फाको पावर n छ भने त्यो त्यति बेला यसले यस्तो खालको रिलेसन फलो गर्छ भनेको। ठिक छ, बुझ्यो? बुझ्यो सर। ल ठिक छ, कुरा बुझ्यो भने त भइहाल्यो त। अब नेक्स्ट के छ त हाम्रो, सपोज एउटा रुट अल्फा छ अर्को रुट अल्फा स्क्वायर छ अरे, एउटा रुट अल्फा छ
अर्को रुट अल्फा स्क्वायर छ भने ए स्क्वायर सी प्लस एसी स्क्वायर प्लस बी क्युब इक्वल्स टु 3abc 3abc यो रिलेसन यसले फलो गर्छ 3abc यो बी क्युब यदि एउटा रुट अल्फा छ अर्को रुट अल्फा स्क्वायर छ भने यो रिलेसन यसले फलो गर्छ है अर्को के छ भन्दाखेरि इफ a is greater than 0 maximum value of ax square plus bx plus c is 4ac minus b square by 4a हुन्छ ठीक छ अब यो सबै रिलेसनहरु तिमीहरुले याद गर्न अप्ठ्यारो हुन्छ है यो सबै रिलेसनहरु तिमीहरुलाई अप्ठ्यारो होला याद गर्नको लागि तिमीहरुले प्र्याक्टिस गर्दै जाँदा यो सबै कुराहरु तिमीहरुले बुझिहाल्छौ है त अब यहाँनेरि हामीले क्वेशन्सहरु सल्भ गर्दाखेरि हामी एजम्पसनहरु गर्छौं एजम्पसनहरुबाट गर्दै निकाल्दै काम गर्दै हामी गर्छौं त्यही भएर खासै त्यस्तो प्रब्लम तिमीहरुलाई पर्दैन अब यो चाहिँ हाम्रो के भयो त थ्योरीको लेसनहरु भयो अब भोलि हामीले के गर्छौं यसको न्यूमेरिकलहरु अथवा एमसीक्यू क्वेशनहरु प्र्याक्टिस गर्छौं यहाँसम्म कसैलाई के